गौशाला 26 ले साइबर ब्युरोमा जाहेरी दिइसकेपछि गौशाला 26 को तस्वीर खुलाउने अथवा तस्वीर सार्वजनिक गर्नेहरुमाथि रासोपाले पनि आफ्नो कार्यकर्तालाई कारवाही गरेको छ र यो सँगै 13 लाख रुपियाँ तिरेपछि के सन्दीप लामिछाने जेल जानु पर्दैन यस विषयले निकै नै चर्चा कमाइरहेको छ यस विषयमा पनि अगाडि चर्चा रहनेछ भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला तपाईँ हरखर मात्रै जोडिनु भएको छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला आउनुहोस् अब ढिला नगरी आजको मुख्य सामग्री तर्फ नै लागौ गौशाला 26 ले देखी छन् आफ्नो पहिचान खुलाउनेहरू विरुद्ध साइबर ब्युरोमा जाहेरी र अहिले सीआईबी ले गौशाला 26 को पहिचान खुलाउने र चरित्र हत्या गरेको भन्दै उनको पहिचान खुलाउने व्यक्तिहरूलाई खोज्न पनि थालेको छ क्रिकेटर सन्दीप लामिछानेबाट प्रेरित भएकी युवती गौशाला 26 भन्दै सामाजिक सञ्जालमा पहिचान खुलाउन खोज्ने विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोले कारवाही प्रक्रिया अगाडि बढाएको छ यो यस समयको एकदमै ब्रेकिङ खबर पनि रहेको छ गौशाला 26 को पहिचान खुलाउने प्रयास गरेको भन्दै ब्युरोमा एक जाहेरी समेत परेकाले त्यसरी तस्विरहरू राख्नेहरूको खोजी भइरहेको ब्युरो स्रोतले जानकारी गराएको छ दुईवटा कसुरमा अनुसन्धान गरिदिन उल्लेख गर्दै जाहेरी परेको छ हामीले त्यसरी तस्विरहरू राख्नेहरूको खोजी शुरू गरेका छौँ स्रोतले भनेको छ यसैबीच गौशाला 26 को पहिचान खुलाएको भन्दै स्वतन्त्र पार्टीका प्रवास नेपाली सम्पर्क विभाग जापान च्युबो शाखा समितिका सदस्य दिवस सापकोटालाई रासोपले कारवाही गर्दै निलम्बन समेत गरेको छ दर्शकवृन्द यो अहिलेको पछिल्लो समयको ब्रेकिङ खबर भएको छ सापकोटाले गौशाला 26 परिवर्तित नामको तस्विर सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै अदालती फैसलासँग जोडेर पीडित प्रति कटाक्ष गरेको पाइकाले कारवाही स्वरूप निलम्बन गरेको रासोपले जनाएको छ गौशाला 26 लाई बलात्कार गरेको ठहर गर्दै यस मामिलामा क्रिकेटर सन्दीप लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले 8 वर्ष कैद सजाय फैसला सुनाइसकेको छ यदि तपाईँहरूले पनि कहीँ कतै यो गल्ती गर्दै हुनुहुन्छ भने कृपया सतर्क रहनको लागि पनि हामी आग्रह गर्न चाहन्छौ अब यो सँगै अगाडि बढौ के क्रिकेटर सन्दीप लामिछाने 13 लाख तिरेपछि जेल बस्नु पर्दैन अथवा जेल जानु पर्दैन एक्सप्लेनर चाहिँ के छ त तपाईँलाई असम्म लाग्न सक्छ जबरजस्ती करणी अभियोगमा काठमाडौँ जिल्ला अदालतले बुधबार सन्दीप लामिछानेलाई 8 वर्ष जेल सजाय पनि तोक्यो तर तोकिए पनि उनी पक्राउ भने पर्ने छैनन् भन्ने समाचारहरू आइरहेका छन् अझ उनी कारागार नै जानु नपर्ने समाचारहरू समेत आइरहेका छन् के जबरजस्ती करणीमा 8 वर्ष कैद सजाय पाएको व्यक्ति जेल नै नगई उम्कन सक्छन् त त्यस्तो गर्न कुन कानूनले सहुलियत दिन्छ भन्ने जस्ता प्रश्नहरू पनि अहिले व्यक्तिहरूमा प्रश्नको रूपमा खडा भएको छ सायद न्यायको नौसिङ भनेको यही नै हुन सक्छ यो भनाई यहाँनिर ठ्याक्क मिल्न जान्छ सन्दीप लामिछाने प्रकरणमा अब के हुन्छ काठमाडौँ जिल्ला अदालतले 8 वर्ष कारावास र 5 लाख रुपियाँ क्षतिपूर्ति र जरिवाना तोकिसकेपछि पनि अब उनी पक्राउ पर्छन् कि पर्दैनन् भन्ने जस्ता सवालहरू यति बेला आम जनसमुदायहरूमा चर्चाको विषय बनिरहेको छ के जबरजस्ती गरिनेको मुद्दामा जेल सजाय ठेकिएको व्यक्ति खुला रूपमै हिँड्न पाउने सुविधा हाम्रो कानूनले सन्दीप प्रकरण बारे अब के हुन्छ भनेर एकजना वकिलसँग सोध्दा 10 वर्ष भन्दा उनी भन्छन् 10 वर्ष भन्दा कम कैद सजाय भएका मुद्दाको पूर्वपक्षका बेला प्रतिवादी थुनामा छैन भने उसले कैद किन्न पाउँछ उसले अदालतबाट मुलुकी फौजदारी कार्यविधा संहिता दफा 137 को सुविधा लिन पाउँछ यदि प्रतिवादीले दफा 137 को सुविधा लियो र कैद किन्यो भने थुनामा बस्नु पर्दैन यही दफा अन्तर्गत सन्दीप लामिछानेले पनि 10 वर्ष भन्दा कम अर्थात 8 वर्ष मात्र कैद सजाय पाएको हुनाले उनी जेल बाहिरै बस्न पाउँछन् यदि काठमाडौँ जिल्ला अदालतले बलात्कृत बालिकाको उमेर 18 वर्ष भन्दा कम प्रमाणित गरिदिएको भए सन्दीपको कैद सजाय 10 वर्ष भन्दा बढी 12 वर्षसम्म हुने थियो 10 वर्ष भन्दा बढी जेल तोकिएको अवस्थामा भने उनी जेलमै बस्नुपर्ने पनि हुन्थ्यो अब फैसलाको पूर्णपाठ आएको मितिले 70 दिन र थप 30 दिन समेत गरी 100 दिनभित्र सन्दीप लामिछानेले काठमाडौँ जिल्ला अदालत फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदन गर्न सक्नेछन् 100 दिनभित्रै पुनरावेदन गएनन् भने उनी जुनसुकै बेला पनि पक्राउ पर्न सक्ने अवस्था हुन्छ 100 दिनभित्र उच्च अदालतमा पुनरावेदन गर्दा 8 वर्षको कैदको प्रतिदिन 300 रुपियाँको दरले वार्षिक 1,09,500 रुपियाँ बुझाउनु पर्ने हुन्छ यो हिसाबले सन्दीपले आफ्नो 8 वर्षको कैद बापत 8,76,000 रुपियाँ तिरेपछि उनले कैदबाट मुक्त भई बाहिरी बसेर मुद्दा लड्न पाउँछन् यो हिसाबले हेर्दा उनले कैद किन्नको लागि 8,76,000 बुझाउनु पर्ने हुन्छ र जिल्ला अदालतले तोकेको क्षतिपूर्ति र जरिवाना बापत 5 लाख समेत गरी कुल 13,76,000 खर्च गर्नुपर्ने हुन्छ उनले उच्च अदालतमा यसरी नै 20 लाख धरोटीमा राखेका छन् त्यसैबाट अदालतले असुल उफर गर्न सक्नेछ दर्शक महान बाब्रो सन्दीपले पाउने दफा 137 को सुविधा थुनामा बसेका प्रतिवादी
आदिहरूले भने पाउने छैनन्। यो क्लियर हुनु होला। जबरजस्ती करारी मुद्दामा प्राय रौटीमा नछुट्ने भएकाले अरूले यो सुविधा पाउँदैनन्। सन्दीपले 8 वर्षको जेल सजाय हुँदा यो सुविधा पाउने भए पनि कसैले 7 वर्षसम्म मात्र सजाय हुँदा पनि यो सुविधा पाउँदैनन्। सन्दीप पनि यदि फैसलाको समयमा प्रपक्षको लागि थुनामै रहेको अवस्था हुन्थ्यो भने उनले 8 वर्ष जेल बस्नै पर्ने हुन्थ्यो। तर काठमाडौँ अदालतले थुनामा पठाएर पनि उच्च अदालत पाटनबाट उनी 20 लाख धरौटीमा छुटेका थिए, जसले गर्दा अहिले दफा 137 को सुविधा उनले भरपूर उपयोग गर्न पाउने भएका छन्। थुनामै बसेको अवस्थामा फैसला आएको भए चाहिँ उनले कारागार बाहिर नै बस्नुपर्ने छुट पाउने थिएनन्। अब बाँकी रह्यो उच्च अदालतले पीड़ित युवतीको उमेर 18 वर्ष भन्दा कम कायम गरिदियो भने सन्दीप जेल जानुपर्ने हुन्छ। त्यो अवस्थामा 8 वर्षको सजाय बढेर 10 वर्ष भन्दा धेरै पनि हुन जान्छ र सर्वोच्चमै पुनरावेदन गर्दा पनि सन्दीपले थुना बाहिरै बस्ने पर्ने सुविधा पनि पाउँदैनन्। तर यसअघि नै 20 लाख धरोटीमा छाडेको उच्च अदालतले सजाय बढाउने सम्भावना कमै देखिन्छ। बरु उच्च अदालतले युवतीको उमेर 18 वर्ष भन्दा माथि रहेछ र उनीहरू बीच सहमतिमै सम्बन्ध रहेछ, सजाय गरिरहनु परेन भनेर सन्दीपलाई उन्मुक्ति नदेला भन्न पनि सकिँदैन। उच्च सम्भावना पनि छ सन्दीपले सफाई पाउन सक्ने। उच्च अदालतले पनि जिल्लाकै सजायलाई सदर गरिदियो भने चाहिँ सन्दीप सर्वोच्चमा पुनरावेदन गर्न जानेछन् र अहिलेकै जसरी तपाईँ 137 को सुविधा पनि उनले लिन पाउनेछन्। दर्शक महानुभावहरू, आजको यस विषयवस्तु तपाईँहरूलाई कसो लाग्यो र सन्दीप प्रकरण बारे तपाईँलाई के भन्नु छ, गौशाला 26 को बारेमा पनि तपाईँलाई के भन्नु छ, तपाईँको सम्पूर्ण धारणाहरू तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने 1 सब्सक्राइब जरुर गरिदिनु होला। अर्को भिडियोमा नयाँ सामग्रीको साथमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।